हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईँलाई एउटा क्युबेसिक प्रोग्राम गरेर चाहिँ एउटा क्याल्कुलेटर सिम्पल क्याल्कुलेटर कसरी बनाइन्छ त्यो सिकाउन गइरहेको छु। यदि तपाईँले त्यो सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एन्डसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिदिनु होला। अब सुरु गरौँ भिडियो। ओके, फर्स्ट अफ अल हामी क्युबेसिक ओपन गर्छौँ। अब हामीले चाहिँ यसमा युज गरेको मेन स्टेटमेन्ट भनेको चाहिँ इफ देन स्टेटमेन्ट र स्वाप स्टेटमेन्ट हो। अब हामी चाहिँ रिमार्कदेखि सुरु गर्छौँ। रिम टु मेक अ सिम्पल क्याल्कुलेटर। ओके, अब हामी सिएलएस र म फर्स्टमा एउटा डिजाइन जस्तै बनाउँछु। ओके, ओके यति गरिसके पछाडि चाहिँ अब म इनपुट गर्छु। इनपुट गर्छु यहाँनिर चाहिँ अब हामीलाई चाहिँ फर्स्ट नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। फर्स्ट नम्बर हाले पछाडि चाहिँ म गर्छु इन्टर फर्स्ट नम्बर भनेर चाहिँ मैले यहाँ भने र फर्स्ट नम्बरलाई मैले एले डिनोट गरिदिएँ। अब इनपुट गरौँ फेरि इन्टर सेकेन्ड नम्बर र सेकेन्ड नम्बरलाई सेकेन्ड नम्बर होइन, फर्स्टमा चाहिँ म यहाँ अपरेसन इन्टर अपरेसन भनेर चाहिँ मैले भन्छु। इनपुट गर्नको लागि चाहिँ मैले यहाँनिर चाहिँ रिड गर्नको लागि चाहिँ इनपुट गर्नको लागि चाहिँ दिन्छु। अपरेसनलाई चाहिँ मैले यहाँ ओ डलरले चाहिँ डिनोट गरिदिएँ। अपरेसन भनेको चाहिँ प्लस माइनस र के अरे इन्टु अनि डिभाइडको साइन चाहिँ त्यो हाले पछाडि चाहिँ त्यही अनुसार चाहिँ हाम्रो प्रोग्रामले चाहिँ त्यसको एन्सर दिन्छ र इन अपरेसन भनेको त्यो भयो। अब हामीलाई चाहिँ चाहियो इनपुट इन्टर सेकेन्ड नम्बर र सेकेन्ड नम्बरलाई मैले बीले डिनोट गरिदिएँ। अब हामी यहाँनिर चाहिँ फर्मुला राख्छौँ। अब हामीलाई चाहिँ यदि युजरले चाहिँ प्लस हाल्नुभयो भने चाहिँ प्लस भनेको सम भनेको चाहिँ हाम्रो के हुन्छ त ए प्लस बी, फर्स्ट नम्बर प्लस सेकेन्ड नम्बर, त्यसको लागि चाहिँ मैले ए प्लस बी गरेँ। यो भयो। अब हामीले चाहिँ मैले एउटा लाइन छोडिदिएँ। अब हामीले अर्को के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबट्र्याक्ट माइनस गर्नुको लागि चाहिँ माइनसलाई चाहिँ मैले चाहिँ डिआइएफएफ डिफ भनेर चाहिँ गरिदिएँ। डिफ भनेको चाहिँ हाम्रो के हुने भयो ए माइनस बी हुने भयो। र अब यहाँनिर चाहिँ ए माइनस बी हामी भनेको छ। हामीले अब ए भनेको कति नम्बर हो, बी भनेको कति नम्बर हो भनेर हामीलाई चाहिँ थाहा छैन। त्यसैले चाहिँ हामीले चाहिँ यहाँनिर स्वाप स्टेटमेन्टको युज गर्नुपर्ने हुन्छ। त्यसैले मैले 9 नम्बरको लाइनमा खाली ठाउँ छोडेको। अब स्वाप स्टेटमेन्ट युज गर्छौँ हामी। इफ ए इज smaller than b then print होइन then swap a b। यति भइसके पछाडि भयो। यदि ए भन्दा बी भन्दा ए इज स्मलर देन बी भन्दा चाहिँ ए सानो हो भने चाहिँ ए र बीलाई बीलाई चाहिँ स्वाप गरिदियो भनेर चाहिँ हामीले यहाँनिर चाहिँ क्युबेसिक प्रोग्राममा चाहिँ स्टेटमेन्ट स्वाप स्टेटमेन्ट हाल्यौँ। र यसले चाहिँ के हुन्छ भने अब यदि युजरले चाहिँ एमा चाहिँ 10 र बीमा चाहिँ 5 हाल्नु भयो या त एमा चाहिँ 10 र बीमा चाहिँ 1 हाल्नु भयो भने चाहिँ अब त्यसले ए माइनस बी हाम्रो प्रोग्रामले ए माइनस बी गरिदिन्छ र 10 माइनस चाहिँ 1 गरेर चाहिँ हाम्रो 9 एन्सर चाहिँ दिन्छ। तर हामीलाई चाहिँ यदि एमा चाहिँ ठुलो एमा चाहिँ 10 अनि बीमा चाहिँ 11 हालेको छ भने चाहिँ अब त्यसको एन्सर कति हुन्छ माइनसमा आउँछ, -1 हुन्छ। त्यो माइनसमा युजर चाहिँ माइनसमा आओस् भन्ने चाहँदैन भने चाहिँ यो स्वाप स्टेटमेन्ट युज गरेर चाहिँ ठुलोले चाहिँ सानैलाई नै गर्ने चाहिँ क्याल्कुलेट गर्न चाहिँ सक्छ। यस्तै चाहिँ हुन्छ। र हाम्रो डिफ्रेन्स पनि माइनस पनि भइसकेको छ। अब हामी मल्टिप्लाईको गर्छौँ। मल्टिप्लाई भनेको एम भयो। एम इक्वल टु ए मल्टिप्लाई बाई बी भयो। अब डिभाइडको लागि डी ए डिभाइडेड बाई बी भयो। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ एन्सरको लागि गर्नु पर्यो। एल्स इफ ओ डलर
equal to plus sorry plus then print uh, equal to yes. अब यसको मतलब सम्झाउँछु म तपाईहरुलाई कि मिस्टेक भइरहेको छ एलसी विदाउट इफ अन लाइन 13 एलसी विदाउट इफ यसले के भनिरहेको छ भन्नुस् म यसले इफ मात्रै राखेर गर्छु इफ फंक्सनमा यसलाई फर्स्टमा इन्ड इफ गर्छु यहाँ चाहिँ इफलाई चाहिँ मैले इन्ड गर्ने छु यहाँ चाहिँ म इन्ड इफ ओके यसलाई चाहिँ मैले इन्ड इफ गर्दै र फेरि मैले इफ यो मिस्टेक अहिले गर्छौं र इफ o dollar equal to o dollar equal to plus then print equal to say q yes भयो यस यसको चाहिँ मतलब के भइरहेको छ भने यदि ओ डलर भनेको चाहिँ युजरले प्लस हाल्नु भएको छ भने सम यस भनेको a प्लस b रहेको छ यहाँ चाहिँ सम चाहिँ प्रिन्ट गर्दियौ भनेर चाहिँ भनेको छ अब इफ गरौँ फेरि ओ डलर इक्वल टु माइनस देन प्रिन्ट इक्वल टु माइनस भनेको हामीले के राखेको छौं डिफ राखेको छौं ओके अनि चाहिँ डिफ भनेको क्यापिटलमा छ डिफ राखेको छौं र फेरि इफ गरौँ if o dollar equal to multiply then print equal to multiply भनेको m राखेको छ त्यसैले र if o dollar equal to divide then print equal to d डिभाइड भनेको d यति भइसकेपछि हामी इन्ड गर्छौं प्रोग्रामलाई र अब हाम्रो एउटा सिम्पल क्याल्कुलेटर चाहिँ बनिसकेको छ अब यहाँ चाहिँ म तपाईलाई अलिकति बुझाउँछु इफ ओ डलर इक्वल टु प्लस देन प्रिन्ट इक्वल टु एस भनेको छ ओ डलर भनेको अपरेसन यदि युजरले चाहिँ अपरेसनमा चाहिँ प्लस हाल्नु भएको छ भने चाहिँ यो प्रिन्ट इक्वल टु यस प्रिन्ट डिनोट गरेको छ यस भनेको यहाँनिर छ a प्लस b प्लसको एन्सर चाहिँ a र b लाई प्लस गरेको एन्सर चाहिँ देखाइदियो भनेर चाहिँ हामीले प्रोग्राममा भनेको छौं र यस्तै गरी माइनसलाई पनि त्यही भनेको छौं मल्टिप्लाई पनि त्यही भनेको छौं डिभाइड पनि त्यही भनेको छौं अब चाहिँ हामी यसको रिजल्ट हेर्छौं यसलाई चाहिँ हामी प्रोग्रामलाई रन गर्छौं F5 ओके र यहाँ चाहिँ .exe फाइल क्रिएट हुँदैछ एकछिन बेल लाग्छ र यसरी हामी यसो वेट गर्छौं ओके क्रिएट हुँदैछ सो हाम्रो प्रोग्राम चाहिँ आइसकेको छ हाम्रो रिजल्ट आइसकेको छ मैले यहाँनिर हालेको जस्तै गरी वेलकम टु GTaK क्याल्कुलेटर भनेर चाहिँ यहाँ फर्स्टमा देखाइरहेको छ र यस्तो लाइन आइरहेको छ यसले चाहिँ अलिकति थोरै डिजाइन दिएको छ र इन्टर फर्स्ट नम्बर भनेर सोधेको छ मैले यहाँनिर गरेको जस्तै अब म जस्तै फर्स्ट नम्बरलाई चाहिँ 10 गर्छु र यसरी इन्टर गर्छु इन्टर अपरेसन भनेको चाहिँ म प्लस राख्छु अपरेसन प्लस हुन्छ र फेरि सेकेन्ड नम्बर भनेर इन्टर सेकेन्ड नम्बर भनेर देखाइरहेको छ म सेकेन्ड नम्बरलाई 10 राख्छु र अब इन्टर गरौँ यसको एन्सर कति हुन्छ मैले बनाएको प्रोग्रामले इक्वल टु 20 भनेर चाहिँ यस्तै देखाइसकेको छ
एकदमै फेरि यस्तरी सिम्पल एउटा हामीले चाहिँ क्यालकुलेटर चाहिँ बनाइसकेका छौँ। र फेरि मैले चाहिँ यहाँनिर गरेँ। अब यहाँ हेर्नुहोस्, अब मैले चाहिँ जस्तै माइनसको लागि गर्छु, 10 राखेँ फर्स्ट नम्बर, ओके 10 होइन मैले 20 राखेँ र अपरेसन मैले माइनस राखेँ र सेकेन्ड नम्बर मैले 10 राखेँ भने यसको एन्सर 10 देखाउनुपर्छ र इन्टर गर्दा यसको एन्सर +10 नै देखाइरहेको छ यसको चाहिँ, जसको चाहिँ एन्सर राइट नै हो। अब फेरि F5 गरौँ र यस अब चाहिँ म अघि हामीले स्वाइप किन गरेको छौँ त्यो स्वाइप गरेको कारणको लागि चाहिँ म तपाईँलाई देखाउनको लागि चाहिँ गर्दैछु। जस्तै मैले फर्स्ट नम्बर चाहिँ 20 राखेँ र माइनस गरेर चाहिँ सेकेन्ड नम्बर 10 राखेँ भने चाहिँ यसको एन्सर सरी अलिकति उल्टो भयो। फर्स्टमा चाहिँ भन्नुहोस्, जस्तै मैले चाहिँ फर्स्ट नम्बर चाहिँ सानो र सेकेन्ड नम्बर चाहिँ ठुलो राखेँ। जस्तै फर्स्ट नम्बर चाहिँ मैले 5 माइनस र सेकेन्ड नम्बर चाहिँ मैले 30 राखेँ भने अब यसको एन्सर त हाम्रो चाहिँ माइनसमा आउँछ, तर यसले स्वापले चाहिँ यो 5 माइनस 30 होइन कि 30 माइनस 5 गरिदिन्छ। जस्तै हेरौँ, देख्नुभयो +25 भनेर यसको एन्सर चाहिँ देखाइरहेको छ। यसरी चाहिँ हाम्रो स्वाप स्टेटमेन्टको युज भएर चाहिँ एन्सर चाहिँ यसले देखाइरहेको छ। र फेरि अर्को हामी चाहिँ मल्टिप्लाईको लागि गर्दैछौँ र मल्टिप्लाईको लागि चाहिँ मैले जस्तै 70 गरेँ र मल्टिप्लाईको यो एस्ट्रिक साइन चाहिँ मैले राखेँ र सेकेन्ड नम्बर मैले 5, 70 × 5 कति हुँदो रहेछ हेरौँ। अब 315 हुँदो रहेछ। यसरी चाहिँ हाम्रो मल्टिप्लाईको पनि प्रोग्राम चाहिँ मिल्यो। र फेरि F5 गर्छौँ डिभाइडको लागि। डिभाइडको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ 30 डिभाइडेड बाई जस्तै मैले चाहिँ 30 डिभाइडेड बाई 2 गरेँ पनि यसको एन्सर कति देखाउँछ त, यसको एन्सर चाहिँ 15 देखाउनुपर्छ र एन्सर भयो 15। यस्तरी चाहिँ हाम्रो सिम्पल खालको क्यालकुलेटर चाहिँ बनिसकेको छ। र यस्तै गरी चाहिँ तपाईँले अरू भिडियोहरू पनि चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।